फेरि पनि प्रभुको सेवकबाट भगवान् दिनको लागि हामी पहिलो दया गरी पठाउनुहोस् पहिलो पुरन्त 11 अध्यायलाई हामी दुई पदलाई पढ्नेवाला छौँ. Then Corinthians chapter 11 and verse 2. पहिलो पुरन्त 11 अध्याय अनि दुई पद. Let us all read together. Now I praise you, for remembering me in everything and not holding to you the prejudices which as I pass them unto you. Let us pray. Hare Krishna. Gracious God and our loving Heavenly Father, Anurakari Parameshwar and our Supreme Swargita, we thank and praise you for the privilege given to us to worship you from the bottom of our hearts. हाम्रो विश्व प्रतिष्ठानबाट नै तपाईँको उपासना गर्ने सौभाग्य हुन्छ. जीवनको लागि धन्यवाद दिन्छौँ. Now Heavenly Father, we do desire, let me take part worthily in thy table. प्रभु स्वर्गीय पिता, तपाईँको इच्छा छ कि हामीले योग्यताको साथमा तपाईँको टेबलबाट भाग लिएको. And by doing that, Lord, we can give testimony that I am ready for the soon coming of the Lord Jesus. यस प्रकारले यो कुराको गवाही म दिइरहेको हुन्छु कि तपाईँको चाँडै आउने आगमनको तिथि म तयार छु. प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ आफ्नो वचन दिनुहोस्. प्रभु तपाईँ बेगर हामीले उच्चारण गरेका वचनले कुनै आशिष ल्याउँदैन. प्रभु तपाईँको सहायता दिने प्रार्थना गर्छु. Lord, touch our tongue, our lips, our throat. प्रभु तपाईँले हाम्रो ओठहरूलाई, हाम्रो जिब्रोहरूलाई, हाम्रो सुन्दर सम्पूर्णलाई प्रवेश दिनुहोस्. The power of resurrection, we pray in the name of our Lord and Savior, the Lord Jesus. तपाईँको भगवत दाबीहरूले प्रार्थना धन्यवाद परमेश्वरको नाम अमूल्य नाम हामी माग्दछौँ. यदि Apostle Paul is reminding the believers that they were keeping the ordinances that were delivered to them very faithfully. अनि प्रेरित पौलले चाहिँ त्यो विश्वासीहरूलाई यो कुरा भन्नुहुँदैछ कि उनीहरूलाई सुम्पिनु भएको रीतिहरूलाई चाहिँ उनीहरूले विश्वास योग्यतापूर्वक पालन गर्दैछन्. Ordinance means authoritative guidance. अनि रीति भनेको चाहिँ एउटा अधिकारको साथमा दिएको अगुवाई हो. So there are two ordinances or two sacraments for the believers. विश्वासीहरूको निम्ति चाहिँ दुईवटा रीतिहरू छन्. First one is the ordinance of baptism. पहिलो चाहिँ हो बप्तिस्माको रीति. And that speaks of our union with the Lord Jesus Christ. यसले चाहिँ प्रभु यीशु ख्रीष्टको साथको हाम्रो एकैगुवाईलाई बताउँदछ. And second is the ordinance of the Lord's table. अनि दोस्रो चाहिँ हो प्रभुको टेबलको रीति. And that speaks of our communion with the Lord Jesus Christ. अनि यसले चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टको साथको सहभागितालाई बताउँछ. As sinners, we were separated from the Lord Jesus Christ. पापी भएको नाताले हामी प्रभु यीशु ख्रीष्टबाट अलग पारिएका थियौँ. We had no relation with the Lord Jesus. प्रभु यीशुको साथमा हाम्रो कुनै सम्बन्धै थिएन. We were enemies to God in our mind. हाम्रो मनमा चाहिँ हामी परमेश्वरको शत्रु थियौँ. What he liked, we disliked. जो उहाँलाई मन पर्थ्यो हामीलाई मन पर्थेन. What he disliked, we liked. जुन कुरा उहाँलाई मन पर्दैन त्यो हामीलाई मन पर्थ्यो. His ways were not our ways. उहाँ thoughts were not our thoughts. उहाँका मार्गहरू हाम्रा मार्गहरू थिएनन्. उहाँका विचारहरू हाम्रा विचारहरू थिएन. We had no concern about him. उहाँको विषयमा हामीले केही हामीलाई केही वास्ता थिएन. We never bothered about whether he is honored or not. उहाँले आदर पाउनुहुँदैछ या छैन हो त्योसँग हामीलाई वास्ता थिएन. All that we desired was to please our own self. हाम्रो आफ्नो स्वार्थलाई नै खुसी तुल्याउनमा नै हामी संलग्न थियौँ. And we had no relation whatsoever because of our sins. हाम्रो पापको कारणले गर्दाखेरि कुनै रीतिले पनि हाम्रो सम्बन्ध उहाँको साथ थिएन. Satan is a whisperer. शैतान चाहिँ एउटा कार्य खुसी गर्ने हो. And he is the one who the word of God says in Proverbs a whisperer separated three friends. अनि यहाँ उहिले देशको किताबमा लेखिएको छ कि एउटा कार्य खुसी गर्नेले दुई साथीलाई अलग गर्ने.
And that's what the devil did. It is the work of the devil to separate man from God. God never is an enemy to man. It is we by our rebellion we have made God our enemy. And that's why there is no relationship whatsoever with the Heavenly Father. यसै कारणले गर्दाखेरि स्वर्गीय पिताको साथमा कुनै प्रकारले नै हाम्रो सम्बन्ध छैन. The Lord Jesus came in this world. प्रभु यीशु ख्रीष्टले संसारमा आउनुभयो. As a mediator. एउटा मध्यस्थको रूपमा. He took one hand of God. उहाँले परमेश्वरको एउटा हातले लिनुभयो. And the hand of a sinner. अनि एउटा पापीको हातलाई. And he reconciled us to God. अनि हामीलाई परमेश्वर कहाँ मिलाप गराउनुभयो. God was reconciling the world to himself in his son. परमेश्वरले मानिसहरूलाई आफ्नो ठाउँ आफ्नो पुत्रद्वारा चाहिँ मिलाप गराउनुभयो. It was his great love because of which He was reconciling us to himself. यो चाहिँ परमेश्वरको महान प्रेम हो जसको कारणले गर्दाखेरि आफै खाइ मानिसलाई उहाँले मिलाप गराउनुहुन्छ. But God cannot be reconciled without the death of the sinner. अनि एउटा पापीको मृत्यु बेगर चाहिँ परमेश्वरको साथ मिलाप हुन सक्दैन. The Lord Jesus took our place. अनि प्रभु यीशुले चाहिँ हाम्रो ठाउँलाई लिनुभयो. He suffered our sins on himself. हाम्रो पापहरू उहाँ आफै माथि प्रभुले दुःख भोग्नुभयो. पहिलो पत्र 2:24 अनुसार उहाँले इच्छापूर्वक आफ्नो पाप हामीमाथि लिनुभयो. हाम्रो पाप आफू माथि लिनुभयो. And he gave himself for us on the cross. अनि हाम्रो निम्ति आफैले क्रुसमा उहाँले सुम्पिनुभयो. And he shed his precious blood. उहाँले आफ्नो अमूल्य रगत बहाउनुभयो. And by his precious blood, now his sacrifice has pleased the heavenly Father. अनि उहाँको रगतको कारणले गर्दाखेरि चाहिँ परमेश्वर स्वर्गीय पितालाई खुसी तुल्याउनु भयो उहाँको मृत्युद्वारा बलिदानद्वारा. अनि यो बलिदान त तपाईँलाई मेरो निम्ति होइन तर परमेश्वरको निम्ति चढाइएको थियो. परमेश्वर हुनुहुन्थ्यो जसलाई चाहिँ बलिदानको आवश्यकता थियो. तपाईँ अनि मैले त्यो रगत देख्न अनिवार्य छैन. It is God who said, when I see the blood, I will pass over you. परमेश्वरले भन्नुभयो जब म रगत देख्छु तब म त्योबाट भएर म जान्छु. And that's why the Lord Jesus gave himself for us as a sweet smelling sacrifice to God. यसै कारण प्रभु यीशु ख्रीष्टले चाहिँ एउटा मिठो वासना आउने परमेश्वरको निम्ति एउटा बलिदान बनिनुभयो. It is because of the Lord Jesus and his sacrifice. And his sacrifice alone can anyone be reconciled to God. अनि यो प्रभु यीशु ख्रीष्टको बलिदानको कारणले गर्दा मात्रै केवल प्रभु यीशु ख्रीष्टको बलिदानद्वारा मात्रै मानिस चाहिँ परमेश्वरको साथमा मिलाप पाउन सक्छ. Please turn to Colossians. कलसीमा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू चाहे पृथ्वीमा भएका कुराहरू होस् चाहे स्वर्गमा भएका कुराहरू उहाँद्वारा नै आफूसँग मिलाप गराइएकोमा प्रसन्न हुनुभयो. So it is the Lord Jesus, by his sacrifice, by his cross, he reconciles man to God. यसै कारण प्रभु यीशु ख्रीष्ट प्रभु यीशु ख्रीष्टको बलिदान उहाँको क्रुसको द्वारा नै उहाँले मानिसलाई परमेश्वरको साथमा मिलाप गराउनुहुन्छ. And so when we humbled ourselves, जब हामीले आफूलाई हाम्रो बनायौँ. Then we confessed our sins. जब हामीले हाम्रो पापहरू मानिन्यौँ. Believed on the Lord Jesus Christ. प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौँ. We were reconciled to God. हामी परमेश्वर हाम्रो परमेश्वर साथमा मिलाप भयो. And now to show forth that union, we testify in baptism. यसै कारणले गर्दा हामी एक भयौँ भन्ने कुरालाई प्रकट गर्नको निम्ति हामी बप्तिस्माको गवाही दिन्छौँ. And so those of us who are born again, we give the testimony of baptism. यस कारणले गर्दा हामी जतिले नयाँ जन्म पायौँ हामीले बप्तिस्माको गवाही पनि दियौँ. Baptism is not any man's idea.
It is the commandment, authoritative commandment of the Lord Jesus. यो बप्तिस्मा भन्ने चाहिँ कुनै मान्छेको एउटा विचार होइन तर परमेश्वरको स्वयंको एउटा अधिकारको साथको आज्ञा हो यो। It was not Peter or John who said those who repent must be baptized. यो पीटर पत्रसले यौन होइन जसले पत्रको बप्तिस्मा लिनु पर्छ भन्ने। It is the Lord Jesus himself said those who believe, repent of their sins, they must be baptized. यो त प्रभु यीशु स्वयंले भन्नुभएको जसले पश्चाताप गर्छ र विश्वास गर्छ उसले बप्तिस्मा लिन्छ। That's what we read in Matthew Gospel chapter 28. यो कुरा चाहिँ हामी मत्ती सुसमाचार 28 अध्यायमा पढ्न पाउँछौँ। Matthew Gospel chapter 28. मत्ती सुसमाचार 28 अध्याय verses 18 and 19. 18 अनि 19 पद। Matthew 28, 18 and 19. मत्ती 28 18 अनि 19 अनि तिमीहरू कहाँ आएर यीशु तिमीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सार अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ र सबै जातिहरूका चेला बनाऊ, तिनीहरूलाई पिताको पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। The Lord Jesus is telling all power is given unto me in heaven and earth. प्रभु यीशु ख्रीष्टले यहाँ भन्नुहुँदैछ कि स्वर्ग र पृथ्वीमा सार अधिकार मलाई दिएको छ। On that power and on that authority I am telling you must be baptized. अनि यो अधिकारमा र यो सामर्थ्यमा चाहिँ उहाँले भन्नुहुँदैछ कि तिमीले बप्तिस्मा लिनै पर्छ। This is my commandment. यो मेरो आज्ञा हो। Who are born again and are baptized are in union or are showing our union with the Lord Jesus Christ. यसकारण हामीमध्ये जतिजनाले पनि नयाँ जन्म पायौँ र हामीले बप्तिस्मा लियौँ यो कुरा हामीले जाहिर गरिरहेका हुन्छौँ कि हामी उहाँको साथमा एक भएका छौँ. And the second ordinance, अनि दोस्रो रीति, is the Lord's table. परमेश्वरको टेबल. And that speaks of our communion with the Lord Jesus Christ, the God the Father. अनि यसले चाहिँ यो कुरा बताउँछ कि हाम्रो प्रभु यीशु ख्रीष्ट अनि परमेश्वर पिताको साथ चाहिँ हाम्रो सहभागिता छ. Without union there cannot be any communion. एक नभइकन चाहिँ सहभागिता भन्ने कहिले हुँदैन. Enemies don't sit at the same table. अनि शत्रुहरू चाहिँ एउटै टेबलमा बसेर कहिले पनि खाँदैनन्. It's only those who are united by a blood relation or they are related to one another, they will have fellowship together. Just jo jodiyeka chhan euta ragatko sambandhma ya ekarkako sathma euta kunai sambandha unharle badheka chhan bhane matrai chai sangai khanchan. Only those who are washed with the blood of the Lord Jesus, they have some relation with the Lord Jesus. जसले प्रभु यीशु ख्रीष्टको रगतद्वारा शुद्ध भएका छन् उनीहरूले माथि एउटा सम्बन्ध प्रभु यीशु मसीहको साथमा बाँड्दछन्। There was once the Lord Jesus trying to wash the feet of the disciples. एउटा समयमा प्रभु यीशुले आफ्नो चेलाहरूको पाउलाई धुन लाग्दै हुनुहुन्थ्यो। One after the other he was washing the disciples' feet. एउटा अर्का means एक एक जना गर्दै आफ्नो चेलाहरूको पाउहरू उहाँले धुनुहुन्थ्यो। Then he comes to Peter. अनि प्रभु पत्रस कहाँमा आउनुहुन्छ। Then Peter is telling him. अनि पत्रसले उहाँलाई भन्नुहुन्छ, Lord, you are washing my feet. प्रभु तपाईले मेरो पावर धुनुभएको, I don't want to do that. म यसो भएको छैन. I'm not worthy that you should do that. म योग्यको छैन तपाईले यसो गर्ने. What did the Lord Jesus tell him? प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? John's Gospel. योहन्ना सुसमाचार. Chapter 13. 13 अध्याय. John's Gospel chapter 13. योहन्ना 13 अध्याय. And we are going to read verse 8. हामी आठ पदलाई पढ्नेछौँ. John 13 verse 8. योहन्ना 13 8 पद. पत्रसले उहाँलाई भने, तपाईँले मेरा पाव कहिले धुन पाउनुहुने छैन. यीशुले उनलाई जवाब दिनुभयो, मैले तिमीलाई धोइन भने मसित तिम्रो केही भाग छैन. If I wash thee not, thou hast no part with me. मैले तिमीलाई धोइन भने मसित तिम्रो केही भाग छैन. So only those who are washed by the blood of the Lord Jesus, they have a part, a relationship with the Lord Jesus. यसकारण जो कोही पनि प्रभु यीशुको रगतले धोएका छन् उनीहरूको मात्रै प्रभु यीशुको साथमा भाग छ, अर्थात् उनीहरूको प्रभुको साथमा सम्बन्ध छ. Those who have no they have the sins are not washed by the blood of the Lord Jesus, they have no part on this table. अनि जस कसैको पाप प्रभु यीशुको रगतले धोएको छैन यो टेबलबाट उनीहरूको कुनै भागै छैन. They have no part in heaven. स्वर्गमा उनीहरूको कुनै भागै छैन. They have no part in the life of God. परमेश्वरको जीवनमा उनीहरूको कुनै भागै छैन. They have to be away from the Lord forever. अनन्तको निम्ति सदाको निम्ति प्रभुबाट उनीहरू टाढा हुनुपर्छ. Those who pass through God. तर हामीमध्ये जो कोही पनि धोइएका छौँ, we are brought into a wonderful relation, into a union with the Lord Jesus. हामीहरू चाहिँ परमेश्वरको प्रभु यीशु ख्रीष्टको साथको एउटा अद्भुत
सम्बन्ध र एकीकरणमा आएका छौँ. The very blood of the Lord Jesus is in our heart. प्रभु यीशुको रगत चाहिँ हाम्रो हृदयमा आएको छ. As for example, नमुनाको निम्ति my blood is in my son. मेरो रगत मेरो छोरामाथि छ. That's why I call him my son. यसैकारण म उसलाई मेरो छोरा भन्छु. I can call a beggar also my son. मेरो एउटा भिखारीलाई पनि म मेरो छोरा त भन्न सक्छु. That doesn't bring any relationship. तर त्यसले त कुनै एउटा सम्बन्ध ल्याउँदैन त्यहाँ. But my son has my blood. तर मेरो छोरामा त मेरो रगत छ. That's why there is a relationship. यसै कारणले त्यहाँ एउटा सम्बन्ध छ. In the same way, those who are washed by the blood of the Lord Jesus, they have a relationship with God. सोही प्रकारले जसका चाहिँ प्रभु यीशुको रगतले धोएका छन् उनीहरूको प्रभु यीशुको साथमा एउटा सम्बन्ध छ. And that's why they show their relationship or union by baptism. यसै कारणले गर्दा उनीहरूले आफ्नो सम्बन्ध र आफ्नो एकीकरण चाहिँ बपतिस्माद्वारा गराइन्छ. And secondly, अनि दोस्रो चाहिँ because of this union now, यो एक उहाँको कारणले गर्दा I have communion or fellowship with him. मेरो उहाँको साथमा एउटा सहभागिता छ, संगति छ. I cannot live without him, he cannot live without me. म उहाँ बेगर जिउन सक्दिनँ, उहाँ म बेगर जिउन सक्नुहुन्न. Now that is something very wonderful. यो अब एउटा अद्भुत कुरा हो. We think only I need God. हामी सोच्छौँ हामीलाई मलाई मात्रै परमेश्वर चाहिन्छ. But God says I cannot live without you. तर प्रभुले भन्नु परमेश्वर भन्नुहुन्छ म तिमी बेगर पनि जिउन सक्दिन. It is not we who went seeking God. हामी यो होइन कि हामी परमेश्वरको खोजी गर्दै हिँड्यौँ. It is not the sheep who went seeking the shepherd. एउटा भेडा होइन जो गोठालाको खोजी गर्दै हिँडेको. It was the shepherd who came seeking the sheep. तर गोठाला हुनुहुन्थ्यो जो भेडालाई खोज्दै आउनुभयो. It is the Lord Jesus. So came seeking us. प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ जो हामीलाई खोज्दै आउनुभयो. It is the Lord Jesus who is waiting for our fellowship day by day. अनि यो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ जसले दिनहुँको रूपमा तपाईँ मेरो संगतिको चाह राख्नुहुन्छ. Now this one fact should give us great encouragement to have fellowship with the Lord Jesus every time, every day. यसैकारण एउटा यो वास्तविकताले तपाईँ मलाई यस्तो उत्साह दिनुपर्छ कि हरेक पल र हरेक दिन प्रभुको साथमा संगति गर्ने चाहना. There is only one thing that can break this relationship. एउटै कुरो मात्र त जसले यो सम्बन्धलाई तोड्न सक्छ. And that is sin. त्यो चाहिँ हो पाप. And what is sin? अनि पाप के हो? Not his will but my will. उहाँको इच्छा होइन मेरो इच्छा. यो पाप भन्ने शब्दमा अङ्ग्रेजीमा आई अर्थात् म भन्ने कुरा छ. जब म मेरो इच्छा गर्छु माई ग्लोरी मेरो महिमा एन्ड माई पर्पस मेरो उद्देश्यहरू that's the time that my relationship with the Lord Jesus my communion with the Lord Jesus breaks. त्यो चाहिँ यस्तो समय हो जुन समयमा चाहिँ प्रभु यीशु ख्रीष्टको साथको मेरो सहभागिता तोडिन्छ. And that's where we are very, very weak. यो यस्तो समय हो जुन समयमा म अति नै कमजोर. You know what is the main desire of the evil one? तपाईँलाई थाहा छ यो दुष्टको त्यो के छ इच्छा? Not to bring us into sin. हामीलाई पापमा ल्याउने उसको इच्छा होइन. His first desire is to break our communion or fellowship with the Lord Jesus. उसको सबैभन्दा ठुलो र पहिलो चाहना नै हाम्रो सहभागिता हाम्रो संगति प्रभु यीशु ख्रीष्टको साथबाट टुटाइदिनु. He knows without the Lord Jesus we cannot do anything. उसलाई थाहा छ कि प्रभु यीशु ख्रीष्ट बेगर चाहिँ हामी केही गर्न सक्दैनौँ. It is his life which strengthens us. उहाँको जीवन हो जसले हामीलाई बलियो बनाउँछ. It is his strength which makes us overcome. उहाँको शक्ति मात्रै हो जसले हामीलाई विजयी बनाउँछ. That's why he will try and do everything to cut off our relationship with the Lord Jesus. यसकारण त्यसले आफ्नो सकेसम्म कोसिस गर्छ हाम्रो सम्बन्ध प्रभु यीशु ख्रीष्टको साथबाट टुटाइदिनलाई. Our fellowship. हाम्रो संगतिलाई. And that's why he tempts. यसकारण त्यसले हामीलाई परीक्षा गर्छ. So when we fall into temptation. जब हामी परीक्षामा पर्छौँ. Our fellowship with the Lord Jesus is breaking. जब हाम्रो प्रभु यीशु ख्रीष्टको साथको संगति चाहिँ टुट्दैछ. And that's the time that we lose his joy, his peace. त्यो समय हो जुन समयमा हामीले उहाँको आनन्द र उहाँको शान्तिलाई गुमाइपर्छौँ. हामी बाइबल पढ्दा कुनै आनन्दै पाउँदैनौँ, अनुभव गर्दैनौँ. प्रार्थना गर्दा हामी कुनै आनन्द पाउँदैनौँ. प्रभुको घरमा आउँदा हामी कुनै आनन्द पाउँदैनौँ. प्रभुको उपासना गर्दा हामीले कुनै आनन्द पाउँदैनौँ. अरूको साथको सुसमाचारको गवाही दिन बाँड्नको निम्ति हामीलाई कुनै आनन्द आउँदैन. We have no joy of waiting for his return.
उहाँको फर्कि उहाँको आगमनलाई फर्किने अनुभव कुनै आनन्दै हुँदैन बिकज द फेलोशिप इज ब्रोकन किनभने सङ्गति नै टुट्यो बट द वर्ड अफ गॉड सेज परमेश्वरको वचनले बताउँछ इफ वी कन्फेस आवर सिन हामीले आफ्नो यदि पाप मानियौ भने देन अगेन दैट फेलोशिप क्यान बी रिस्टोर्ड फेरि त्यो सङ्गति चाहिँ फर्किन सक्छ सो वी हैव टु हम्बल आवरसेल्फ यसैले हामीले आफैलाई नम्र बनाउनु पर्छ देन कन्फेस आवर सिन अनि हाम्रो हारलाई मानिदिनु पर्छ देन वी डू दैट जब हामी यसो गर्छौ द ब्लड अफ द लॉर्ड जीसस क्लेन्जेस अस फ्रॉम ऑल सिन प्रभु येशू ख्रीष्टको रगतले हामीले सब पापहरु शुद्ध पार्छ एन्ड वन्स वी आर क्लीन जब हामी शुद्ध पारिन्छौ वन्स वी आर इन द लाइट जसो हामी ज्योतिमा As he is in the light, जसले वहाँ ज्योति में होना चाहिए, he can have fellowship one with another. एक तरफ हम और लोगों के साथ में संगति होनी चाहिए. As we were studying in the senior class, जसो हमें senior class में बनने वाले थे, there are two ways. दुई वटा बाटा हुन्छ सर वन इज गॉड्स होली हाइवे एउटा परमेश्वरको पवित्र राजमार्ग अनदर इज मैन सिंपल बाइवे अर्को चाहिँ मान्छेको पापको चोर बाटो एन्ड दे बोथ गो पैरेलल अनि दुईटै चाहिँ सँगसँगै जान्छ देयर कैन नॉट बी एनी यूनियन देयर विदाउट द लॉर्ड जीसस अनि त्यहाँ कुनै पनि प्रकारको मिल्न सक्दैन प्रभु येशू ख्रीष्ट बेगर बट दोज हु आर रिकन्साइल्ड थ्रु द लॉर्ड जो पनि प्रभु येशू ख्रीष्टद्वारा मिलापमा आउँछन् as we are walking now on God's holy holy highway जसो हामी अहिले परमेश्वरको पवित्र राजमार्गमा हिँड्दै छौ we can have fellowship with the Lord हाम्रो प्रभु हामी प्रभुको साथमा सङ्गति गर्न सक्छौ and whenever we fall into temptation जब हामी पापमा परीक्षामा पर्छौ because we still have the old sinful nature किनभने हाम्रोमा पुरानो पापको स्वभाव छ Then we have to humble ourselves. हामीले आफूलाई नम्र बनाउनु पर्छ. Confess our sin. पापलाई आफ्नो पापलाई मानिदिनु पर्छ. And then again be restored in his fellowship. अनि हामी फेरि उहाँको सङ्गतिमा फर्किन्छौँ. But this thing is very important that in these days our confession is so much just like it's only of the mouth. अनि यी दिनहरूमा चाहिँ हाम्रो यो मानिलिने कुरा चाहिँ एउटा ओठको ओठमा सीमित मुखमा मात्रै सीमित कुरा छ There is no real conviction or no real sorrow in our heart over the sin that we have committed हामीले गरेको पापको निम्ति साँचो प्रकारको कायरता साँचो प्रकारको दुःख भने हाम्रो हृदयमा छँदै छैन And that's why we are not really enjoying his fellowship. यसै कारणले गर्दा हामी वास्तविकतामा उहाँको सङ्गतिलाई उपभोगै गर्न सकिरहेका छैन. But then we truly confess our sin. तर हामी जब साँचो प्रकारले हाम्रो पापलाई मानिन्छौँ, feeling sorry, अनि दुखित हुँदै, whenever we have to set right, we must set it right. जहाँ हामीले ठिकठाक गर्नुपर्छ, हामीले ठिकठाक गर्नै पर्छ. And when we do that, जसो हामी यसो गर्छौँ, then we find again our joy being full, our peace. And our union, our fellowship with the Lord Jesus very enjoy. तब मात्र हाम्रो शान्ति आनन्द फेरि पनि पूर्ण भएको अनि प्रभु येशू ख्रीष्टको साथको सङ्गतिलाई फेरि उपभोग गर्न सकिरहेको हो. We have to set right things. हामीले ठिकठाक गर्नै पर्छ कुराहरू. Unless and until we set right things, we cannot say we have examined ourselves. जबसम्म आफैलाई ठिकठाक गर्दैनौ तबसम्म मैले आफैलाई जाँचे भनेर भन्नै सक्दैनौ. For example, नमुनाको लागि fans are there. या पंखाहरू छन्. One fan is not working or one light is not working. मानिलिन्छ एउटा पंखा या एउटा बत्ती काम गरेको छैन. Because the electrician. हामी बत्ती बनाउनेलाई बोलाउँछौँ. And then he comes and he does something. अनि उनी आउँछन् केही कुरा गर्छन्. But it doesn't work. तर फेरि काम गर्दैन. As he really examined it. के उसले साँच्चै नै जाँच्यो? Unless and until it is set right, it is not really examined. जबसम्म ठिकठाक गरिँदैन तब साँचो प्रकारले जाँचेकै हुँदैन. In the same way, the Lord is telling, we must examine ourselves before taking part in the Lord's day. यसै कारणले गर्दा प्रभुले भन्नुहुँदैछ यो टेबलबाट भाग लिनभन्दा अगाडि हामीले आफैलाई जाँच्नु पर्छ. We have to set right whatever is wrong. जे कुरा भूल भएको छ हामीले ठिकठाक गर्नै पर्छ. Our fellowship with the Lord Jesus. हाम्रो प्रभु येशूको साथको संगति एन्ड आल्सो फेलोशिप विथ वन अनदर हाम्रो एका दुसराको साथको संगति समटाइम्स वी से नो माय फेलोशिप विथ द लॉर्ड जीसस इज जस्ट राइट बट आई डोंट वांट टू स्पीक टू दैट ब्रदर आई डोंट वांट टू स्पीक टू दैट सिस्टर हामी कति पनि भन्ने गर्छौ प्रभु येशूको साथको मेरो सम्बन्ध सबै ठिकै छ त्यति भए पुग्यो म फल्ना बहिनी भएन फल्ना भाइसँग चाहिँ म बोल्दिन That is, then we cannot have fellowship with the Lord either. तर त्यसो गर्दा पनि हामी प्रभु येशूको साथको सङ्गति गर्न सक्दैनौँ एट द सेम टाइम वी मस्ट
be also rightly related with our brothers and sisters. यसले गर्दा प्रभु यीशुको साथको सम्बन्ध संगति र सम्बन्ध मात्र काफी मुख्य होइन तर हाम्रो संगी भाइ या संगी बहिनीको साथको एउटा ठीक प्रकारको सम्बन्ध पनि मुख्य हो. In 1 Corinthians chapter 11, Hebrews 1 Corinthians 11, and verse 33, 33, the Apostle Paul is telling the Corinthians, Brevet Paul, the Corinthians, like on this, therefore, my brethren, when you come together to eat, carry one for another. Yes, karan mera bhai ro, jab timiharu khana ka niti bhela hunchau, taba ek arka lai parkha. What does that mean? Yes, ko artha ke hudacha? Some of the Corinthians, they were thinking we are rich people. Kati karanthi ka vishwasi adhe sochte karte, aami ta dhani haru hau. And that's why they finished their food before the slaves came. Ani ji, kamara haru. The servants came. Nokur haru aunu vandha agar, unhe khana khai sakte. They had no relationship with them. Unhe ko saath relationship with them. प्रभुको टेबलको सामु प्रेरित प्रेरित किनभने हामी एउटै शरीरमा छौँ. There is only one bread there. यहाँ एउटा मात्र रोटी छ. In some places there are many small, small wafers. कतिवटा ठाउँहरूमा त सानो सानो रोटी जस्ता कुराहरू छ. Wafers भन्ने कुरा हुन्छ. That is not scripture. त्यो त पवित्र शास्त्र मुताबिक छैन. There is only one bread. एउटै मात्र रोटी छ. And that one bread is made of many wheat grains. अनि यो एउटा रोटी त धेरै गहुँको दानाबाट बनिएको हो. So many wheat grains are needed for one bread. एउटा रोटी बनाउनको लागि कति धेरै गहुँको दानाहरू चाहिन्छ. That's why we all must be rightly related and fellowship also with one another. यसै कारण गरेर हाम्रो एक दुसराको साथमा पनि राम्रो प्रकारको एउटा संगति सम्बन्ध हुनुपर्दछ. So having grudges in our heart against someone will break that fellowship. अनि हाम्रो कसैको विरोधमा कुनै प्रकारको इच्छा इच्छाहरू छ भने चाहिँ त्यस सम्बन्धलाई सुटाइदिन्छ. कसैको निम्ति खराबी चाह गर्नुको विषयमा खराबी बोल्नु अरूको हानि गर्न कोसिस गर्नु विश्वासीलाई पनि अनि त्यसो गरेर प्रभुको टेबलबाट भाग लिनु चाहिँ एउटा राम्रो दबाई होइन. अनि पति पत्नीको नाताले पनि हाम्रो एउटा राम्रो संगति हुनुपर्छ. यदि त्यो छैन भने त्यसो गर्नाले पनि हामी प्रभुको टेबलबाट ठिक दबाई दिइरहेका हुन्छ. अनि आमा बाबु र नानीहरूको बिचको र दाजुभाइ दिदीबहिनीको बिचको पनि राम्रो संगति सम्बन्ध हुनुपर्छ. यसै कारणले गर्दा यो टेबलले एउटा संगति एउटा सहभागिताको लागि बताउँदछ. कम्युनियन विथ द लॉर्ड जीसस सबैभन्दा पहिलो चाहिँ प्रभु यीशु ख्रीष्टको साथको सहभागिता. कम्युनियन टु हिज वर्ड टु प्रेयर टु वर्शिप अनि उहाँको वचनद्वारा प्रार्थनाद्वारा र उपासनाद्वारा उहाँको साथको सहभागिता. एन्ड आल्सो कम्युनियन विथ अदर बिलीभर्स अनि सँगै विश्वासीहरूको साथको पनि सहभागिता. इवन आवर फ्यामिली मेम्बर हाम्रो आफ्नो परिवारका सदस्यहरूको साथ पनि. एन्ड देन वी कैन टेक पार्ट very joyfully saying, yes, I am in communion with the Lord Jesus and also in communion with my other brothers and sisters. तब मात्र म आनन्दको साथमा यो बाट सहभागी भएर यो कुरा भन्न सक्छु हो मेरो प्रभु यीशु ख्रीष्टको साथको र सँगै विश्वासी सबैको साथको मेरो संगति छ सहभागिता राम्रो छ. And in verse 34 of 1 Corinthians 11, अनि पहिलो कुरिन्थ 11 देखो 24 पदमा the apostle is telling प्रेरितले भन्नुहुन्छ the last line अन्तिम भागमा and the rest will I set in order when I come. अनि बाँकी कुराहरू चाहिँ म आउँला सब मिलाउँला. What does that mean? यसले के अर्थ दिन्छ? The matter of table is very important. अनि यो टेबलको विषय चाहिँ अति नै मुख्य हो. That's why even though he was very far from there, he wanted correction in that matter. अनि यो उहाँ टाढो भए तापनि यो विषयमा चाहिँ मिलाउनु पर्ने कुरा चाहिँ अति नै मुख्य बनेर गयो. Other things can be अरू कुराले पर्खिनु सक्छ. This is very तर यो चाहिँ अति नै मुख्य छ. Our whole Christian life depends on
taking part worthily in the Lord's table. हाम्रो सम्पूर्ण क्रिश्चियन जीवन नै योग्यतापूर्वक प्रभुको टेबलबाट भाग लिनुमा नै निर्धारित छ. When we do that worthily, we can have spiritual growth. जब हामी यसबाट योग्यतापूर्वक भाग लिन्छौँ तब मात्र हाम्रो आत्मिक प्रकारको उन्नति हुन्छ. Only then we can be prepared for the Lord's soon coming. तब मात्र चाँडै प्रभु हुने प्रभुको आगमनको निम्ति तयार बन्न सक्छौँ. Many of the current Christians never examine themselves before taking part in the Lord's table. धेरै करन्थीका विश्वासीहरूले प्रभुको टेबलबाट भाग लिन भन्दा अगाडि आफूलाई कहिले जाँचेनन्. They said every Sunday we come. उनीहरू भन्छन् म प्रत्येक आइतबार आउँछु. हामी उपासना चढाउँछौँ. And now I must take part in the Lord's table. यसैले अब म प्रभुको टेबलबाट भाग लिन्छु. And then I must go home. अनि म घर जानुपर्छ. They never said right the things. उनीहरूले कहिले पनि ठिकठाक पारेनन् कुराहरू. Many of them never examined themselves. धेरै जनाले उनीहरु मध्ये आफैलाई ठिकठाक आफैलाई जाँचेनन्. How do we know that? हामी कसरी थाहा पाउँछौँ? Corinthians 11. पहिलो कुरिन्थी 11 है. And we find that therefore many are weak and verse 30. Is padma. Let us read it together, please. हामी सबैजना मिलेर दया गरी पढौँ यसलाई. यही कारणले जनीहरुको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै गए. For this cause. यही कारणले गर्दा बीच को कुन कारण यु आर नॉट एग्जामिनिंग योर लाइफ. तिमीले आफ्नो जीवनलाई तिमीले जाँचेकै छैनौ. यु आर नॉट सेटिंग राइट थिंग्स. तिमीले कुराहरू ठिकठाक गर्दैनौ. एंड दैट्स व्हाई मेनी आर यसै कारणले धेरै जना कमजोर छन्. मेनी आर स्लीपिंग. धेरै जना सुतिरहेका छन्. बिकज दे आर टेकिंग द लॉर्ड्स टेबल सो लाइटली. किनभने कति हल्का प्रकारले लिदैछन् प्रभुको टेबललाई. यु आर यूज्ड टू इट नाउ. इट्स वेरी फेमिलियर विथ अस. हामी त्यति साह्रो यो कुराको साथमा त यति साह्रो परिचित भइसकेका छौँ. And that's why we must be careful to examine our lives and take part very with great understanding. यसै कारणले हामी कति होसियार हुनुपर्छ आफूले जाँच्ने कुराको लगाउमा अनि प्रभुको टेबलबाट सहभागी हुने लगाउमा. मेरो विवेक शुद्ध छ. मेरो हातहरू शुद्ध छन्. मेरो जीवन पनि शुद्ध छ. I am not entertaining any sin in my life. मैले मेरो जीवनमा कुनै पनि पापलाई जगा दिएको छैन. And that's the testimony that we give as we share and take part in the Lord's table. यो गवाही हामी दिन्छौँ जब हामी उहाँको टेबलबाट भाग लिन्छौँ. And when we do that, जब हामी यसो गर्छौँ, that we have the greater in a greater measure the fellowship of the Lord. तब हामी धन बहुतायतको साथमा प्रभु येशूको साथमा संगति गर्छौँ. Many of us, we do not enjoy the Lord's presence anymore. हामी मध्ये धेरै जना अहिले त प्रभुको उपस्थितिलाई भोगै गर्न सकिरहेका छैनौ. And so we need to examine our life. यसै कारणले गर्दा हाम्रो जीवनलाई हामीले जाँच्नु परेको छ. The Lord is not desirous that we live without His presence. उहाँको उपस्थिति बेगरै बाँचेको प्रभुले चाहना गर्नुहुन्न हाम्रो जीवनमा. He is waiting very near to our heart where we can examine ourselves right and then enjoy His presence. अनि उहाँ त हाम्रो हृदयको नजिकमा बसेर यो चाहना राखिरहनु भएको छ कि ठिकठाक गर अनि मेरो उपस्थितिलाई उपभोग गर. And so that if there are any things which are disturbing him, then we must be willing to set them right. अनि यदि उहाँको सम्बन्धमा हाम्रो जीवनमा कुनै प्रकार गडबडी छ भने हामीले त्यसलाई ठिकठाक गर्नुपर्छ. And so let us be quiet for some time. यसै कारणले गर्दा हामी बहुत बस्छु थोरै समयको निम्ति. We have to go forward here. हामी अझै अघि बढ्नु परेको छ. And so we have to examine. यसरी हामी जाँच्नु पर्छ आफैलाई. And here is a simple illustration. मेरो एउटा साधारण तपाईँलाई दृष्टान्त दिन्छु. When we sit in the flight. जब हामी उडानमा बस्छौँ. Before the flight takes off. जब त्यो उडान उड्नभन्दा अगाडि. There will be many engineers and others who will come and check the flight. त्यो इन्जिनियरहरू धेरै मानिसहरू हुन्छ जसले आएर त्यो हवाई जहाजलाई जाँच. Is everything all right? ये सबै कुरा ठिक छ. Not only is everything is all right, then the flight will go. जब सबै कुराहरू ठिक छ भनेर दिन्छ तब मात्र त्यो उडान भर्छ. And at times it does happen. कति समय त भएको छ. एक समयमा म अहमदाबाददेखि हैदराबाद जानु परेको थियो. हामीलाई त्यो उडानमा बस्नु लगायो. अब उड्ने समय भइसकेको थियो. तर उडान त सुरु नै हुँदैन. 15 मिनट आधी घन्टा गइसक्यो. And then the pilot is announcing. अनि पाइलटले चाहिँ यस्तो घोषणा गर्छ. There are some technical mistakes. यहाँ कुनै टेक्निकल भुलहरू भएको छ. We cannot take off the flight.
अब हामी यो उडान भर्न सक्दैन सो प्लीज गेट अप यसैले तपाईहरु जानुहोस् एन इफ दिस फ्लाइट इज नाउ डिलेड फर 5 आवर्स अब यो उडान चाहिँ 5 घण्टा ढिलो भयो दैट इज हाउ बिफोर एभ्री डिपार्चर देयर विल बी अ यसै कारणले गर्दा कुनै पनि उडानको अगाडि चाहिँ त्यहाँ जाँच गरी जाँच पडताल गर्ने कुरा हो यो जस्ट अन द सेकेन्ड सन्डे अफ 2019 हामी 2019 को दोस्रो आइतबारमा छौँ यहाँ 50 मो अझै पटक एन्ड सो वी हैव टू सी whether everything is right or not यसै कारणले हामीले हेर्नु पर्छ सबै कुरा ठीक छ कि छैन इफ वी गो विथ द सेम सिन यही पापहरु बोकेर हिँड्यो भने एन्ड सम सेम डिफिकल्ट सेम what to say not the corrected things in our life you got ठीकठाक नगरेको कुराहरु जहिले बोकेर हिँड्यो भने knowing this is not right still we persist with it यो कुरा बोकेर हिँड्नु ठीक होइन भनेर थाहा हुँदा हुँदै पनि हामी जबरजस्ती अघि बढ्छौं then we do accident on the way बाटो बाटो दुर्घटना होला and then it was there maybe much law धेरै नुकसान होला so we have to set right examine then go forward त्यसकारणले गर्दा हामीले जान्नु पर्छ ठीकठाक गर्नुपर्छ अनि मात्र अघि बढ्छौं मेरे लॉर्ड ने पास किया इसका निकल ये पूरा गढ़ना प्रोग्राम में साथ कर रहे हैं